नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्वाङको हृदयघातका कारण असामयिक निधन। ओली प्रचण्डदेखि सबै उच्च स्तरीय नेता कार्यकर्ता पुगे हस्पिटल। उनको पार्थिव शरीरलाई पार्टी कार्यालयमा लैजाने तयारी। बागलुङमा मात्र पाइने चिर कालिजको सङ्ख्या लोप हुने अवस्थामा पुग्यो। आखिर चिर कालिजको सङ्ख्या कति छ त बागलुङमा? यसबारेको महत्त्वपूर्ण खबर। उत्तर कोरियाली नेता किम जोङ उन आज रुस पुगेर राष्ट्रपति भ्लादिमिर पुटिनसँग वार्ता गर्ने। लगातार 24 घण्टाको रेल यात्राबाट किम रुस पुग्न लागे। मोरक्कोमा गएको शक्तिशाली भूकम्पमा परि करिब 2600 मानिसको मृत्यु, 2400 भन्दा बढी गम्भीर घाइते, कयौं भग्नावशेषमा पुरिए। चीन विरुद्ध राष्ट्रिय एकता अभियानले गर्यो डरलाग्दो आन्दोलन। विस्तारवादी चीन मुर्दाबाद भन्दै राष्ट्रपति शी र राजदूत चेन सोङ विरुद्ध गरियो चर्को नाराबाजी। र बेलायती प्रधानमन्त्रीले चीनलाई लगाए गम्भीर आरोप। चीनले पनि बेलायतलाई दियो निकै कडा चेतावनी। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकेको यहाँलाई हार्दिक स्वागत छ। बिहानी पखको ग्रेटर न्युज तपाईँले कहाँ र कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कृपया हामीलाई जानकारी गराउनुहोला। त्यसैगरी हाम्रो मेहनतको लागि एक लाइक पनि गर्न नभुल्नुहोला। अब ग्रेटर न्युज विस्तारमा। नेपाली राजनीतिमा पर्खर शालीन र सबैलाई मिलाएर जान सक्ने नेताको रूपमा छवि बनाएका संविधान सभाका अध्यक्ष वर्तमान सांसद एवं एमाले उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङको निधन भएको छ। गए राति 1 बजे हृदयघात भएपछि उनलाई शिक्षण हस्पिटल महाराजगञ्ज पुर्याइएको थियो। चिकित्सकहरूले अस्पतालमा पुर्याउने बित्तिकै नेम्वाङको निधन भएको घोषणा गरेका थिए। संविधान दिवस आउन 1 हप्ता बाँकी रहँदा त्यही संविधान जारी गर्ने नेतृत्व गर्दा नेम्वाङको दुःखद निधन भएको छ। नेपालको संवैधानिक व्यवस्थाका लागि ऐतिहासिक जिम्मेवारी सम्हालेका नेम्वाङ 2 पटक संविधान सभाका अध्यक्ष भएका थिए। उनी सभामुख पनि बनिसकेका थिए। विक्रम सम्वत 2009 साल फागुन 28 मा इलामको सुन्तलाबारीमा नेम्वाङको जन्म भएको थियो। कानुनमा स्नातक गरेका नेम्वाङले केही समय कानुन व्यवसायमा समेत समय बिताएका थिए। विद्यार्थी कालदेखि नै राजनीतिमा होमिएका नेम्वाङ 2029 सालमा अनेरा सोभियुका तर्फबाट महेन्द्र रत्न बहुमुखी क्याम्पस इलाममा सोभियु सभापति भएका थिए। 2033 सालमा राजकाज मुद्दामा जेल परेका नेम्वाङ तत्कालीन नेकपा मालेमा सङ्गठित भएका थिए। 2047 सालमा तत्कालीन नेकपा माले र नेकपा मार्क्सवादी पार्टी बीच एकता भएपछि बनेको नेकपा एमालेको कानुन विभाग प्रमुख हुँदै 2058 सालबाट नेम्वाङ केन्द्रीय सदस्यमा मनोनित भएका थिए। एमालेको 7औं महाधिवेशनमा उनी केन्द्रीय सदस्य निर्वाचित भएका थिए। 2071 सालमा भएको 9औं महाधिवेशनपछि उनी स्थायी कमिटी सदस्य र 2078 सालमा भएको 10औं महाधिवेशनमा उपाध्यक्ष बनेका थिए। विक्रम सम्वत 2048 र 2052 सालमा नेम्वाङ राष्ट्रिय सभाको अध्यक्ष रहेका थिए। 2052 सालमै कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री भएका थिए। 2056 सालको संसदीय चुनावमा इलामबाट विजयी नेम्वाङ फेरि कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री, त्यसपछि सामान्य प्रशासन मन्त्री भएका थिए। 2057 सालमा उनी संसदको सार्वजनिक लेखा समितिको सभापति भएका थिए। 2063 सालको अन्तरिम संसदमा उनी सभामुख चयन भएका थिए। 2064 मा भएको चुनावमा इलामबाटै निर्वाचित नेम्वाङ संविधान सभाको अध्यक्ष भएका थिए। त्यसपछि 2070 सालको दोस्रो संविधान सभा चुनावपछि पनि उनी अध्यक्ष बनेका थिए। 2074 साल र 2079 सालको आम चुनावमा नेम्वाङ प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। सरल र भद्र स्वभाव अनि तौलिएर बोल्ने नेम्वाङ जीवनको अन्तिम क्षणमा कसैसँग बोल्नै नपाई सधैँका लागि अस्ताएका छन्। देशको राजनीतिक परिवर्तन र संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेका नेम्वाङप्रति हार्दिक श्रद्धाञ्जली। यसैबीच हृदयघातबाट निधन भएका एमाले उपाध्यक्ष एवं संविधान सभा अध्यक्ष सुभाष नेम्वाङको शव श्रद्धाञ्जलीका लागि पार्टी कार्यालयमा राखिने भएको छ। गए राति 71 वर्षको उमेरमा निधन भएका उनको शव अहिले शिक्षण अस्पतालबाट निकाल्ने तयारी भएको छ। नेता नेम्वाङको निधनको खबर सुन्नासाथ शीर्ष नेताहरू अहिले महाराजगञ्ज स्थित शिक्षण अस्पताल पुगेका छन्। संविधान सभाका अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङ इलाम क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यका लागि निर्वाचित भएका थिए। उनी 5औं पटक विजयी बनेका थिए। नेम्वाङ 2065 र 2074 को संसदीय निर्वाचनमा विजयी बने।
यस्तै 2064 र 2070 सालका दुवै संविधानसभा निर्वाचनमा पनि इलाम क्षेत्र नम्बर 2बाटै विजयी भएका थिए। 2048 र 2051 सालमा नेम्मङ राष्ट्रिय सभा सदस्य समेत बनेका थिए। एकपटक संसदको सार्वजनिक लेखा समिति अध्यक्ष समेत बनेका नेम्मङ कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्री समेत बनेका थिए। यसैबीच नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्मङको निधनपछि प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली त्रिवी शिक्षण अस्पतालमा पुगेका छन्। नेम्मङको गैराती हृदयघात भएसँगै त्रिवी शिक्षण अस्पतालमा चिकित्सकले बिहान करिब 2 बजे मृत्यु घोषणा गरेका थिए। उनको निधन भएसँगै प्रचण्ड, ओली लगायतका नेताहरू अस्पताल पुगेका छन्। 2079 को प्रतिनिधि सभा निर्वाचनमा इलामबाट विजयी नेम्मङ नेकपा एमाले संसदीय दलका उपनेता समेत थिए। म्याग्दीको काली गण्डकी क्षेत्रको पश्चिमी भेगमा मात्र पाइने चिर कालिज लोप हुने स्थितिमा पुगेको छ। सीमित सङ्ख्या, निश्चित वासस्थान, न्यून प्रजनन क्षमता, वासस्थानको अभाव र अवैध चोरी सिकारीका कारण सरकारबाट संरक्षित पन्छी चिर कालिज लोप हुने स्थितिमा पुगेको हो। 5 वर्ष अघि त्रिभुवन विश्वविद्यालयमा एमएससी प्राणीशास्त्र विभागका केशव चोखालले 1 वर्ष लगाएर म्याग्दीका विभिन्न ठाउँमा पुगेर गरेको अनुसन्धानबाट यहाँ करिब 60 चिर कालिज पाइएका थिए। उचित वातावरणको अभावका कारण अहिले ती चिर कालिज घटेका पाइएको उनले बताएका छन्। चिर कालिजमा निरन्तर अनुसन्धान गर्दै आएका चोखालले यो पन्छी किसानको साथी भएको बताएका छन्। चिर कालिजको वासस्थान धेरैजसो खेतीयोग्य जमिन नजिकै हुने हुँदा खेतीबालीमा लाग्ने किरालाई यसले आहार बनाउने र बाली नष्ट गर्नबाट जोगाउने गर्दछ। स्थानीयको गलत बुझाइका कारण चिर कालिजलाई मार्ने वा धपाउने गर्दा यो किसानको पनि प्रतिशोधको शिकार भएको उनको भनाइरहेको छ। चिर कालिजको संरक्षणका लागि निरन्तर डिभिजन वन कार्यालयलाई अनुरोध गर्दा पनि कुनै सुनुवाई नभएको उनले गुनासो राखेका छन्। म्याग्दीको चिर कालिज संरक्षणका लागि समुदायमा सहभागितात्मक कार्यक्रम सुरु गर्नुपर्ने उनले बताएका छन्। केही समयभित्रै त्रिभुवन विश्वविद्यालय विज्ञान तथा प्रविधि अध्ययन संस्थानको सहयोग र सहकार्यमा म्याग्दीमा चिर कालिजको अवस्थाबारे थप अध्ययन र स्थानीय समुदायलाई सहभागी गराएर समुदायसँग चिर कालिज संरक्षण कार्यक्रम सुरु गर्ने कार्यक्रम रहेको उनले जानकारी दिएका छन्। चिर कालिज काली गण्डकी नदीको पश्चिम क्षेत्रमा पाइन्छ। म्याग्दीमा पछिल्लो मेरो अध्ययन अनुसार डुडुवा, थाइबाङ, हिदी, मुना, मुदी, खिबाङ लगायतका क्षेत्रमा रेकर्ड रहेको छ, अध्येता चोखालले भने। तर काली गण्डकी क्षेत्रमा पर्ने दानाको काभ्रेभिर, थोरौ र तातो पानीमा अत्यन्त कम रेकर्ड भएको छ। उनका अनुसार चैत वैशाखमा चिर कालिजको प्रजनन क्रिया सुरु हुने गर्दछ। सोही समय जङ्गलमा डढेलो लाग्नुका साथै अन्य वातावरणीय असन्तुलनका समस्या देखिने हुँदा वर्षेनी दुर्लभ मानिएका चिर कालिज घट्दै जाँदा लोपन्मुख अवस्थामा पुगेका हुन्। नेपाल प्राकृतिक संरक्षण कोष, साना स्तनधारी संरक्षण तथा अनुसन्धान संस्थान लगायतका संस्थाको सहयोगमा उनले लामो समय लगाएर चिर कालिजको अवस्था, वासस्थान, सङ्ख्या र लोप हुनका कारणबारे अनुसन्धान गरिरहेका छन्। नेपालमा यो पन्छी समुद्री सतहबाट 1400 मिटरदेखि 3600 मिटरसम्मको भूभागमा पाइने अनुसन्धानकर्ता चोखालले बताएका छन्। नेपालमा करिब 1000 को सङ्ख्यामा रहेको यो पन्छी म्याग्दीमा मात्रै 50 देखि 60 सम्म भएको अनुमान गरिएको छ। नेपाल, भारत र पाकिस्तानमा मात्रै पाइने यो चरा झट्ट हेर्दा कालिजको पोथी जस्तै देखिए पनि कालिज र चिर कालिजमा धेरै भिन्नता रहेको चोखालको भनाइरहेको छ। यो कालिजको भालेको पुच्छर लामो, आँखाको रङ रातो, शरीरमा सेतो थोप्लामा कालो बुट्टा हुन्छ भने आकारमा पोथी भालेभन्दा सानो र पुच्छर पनि छोटो हुन्छ। यसले विशेष गरी चैतदेखि जेठसम्म मात्रै फुल पार्ने र बच्चा कोरल्ने गरेको अनुसन्धानकर्ता चोखालले बताएका छन्। बिहान सूर्योदय हुनुभन्दा अगाडि र साँझमा सूर्यास्त भएपछि दिनको 2 पटक मात्र चिरचिर गरेर कराउने चिर कालिजको मुख्य विशेषता रहेको छ। उनका अनुसार यो पन्छी मुख्य गरी मध्य पहाडको माथिल्लो भेगमा जङ्गल नभएको खुल्ला भिर, खरबारी र अलिअलि डाँडा भएको ठाउँमा पाइने गर्छ। भिरमा नै वासस्थान बनाउने यो पन्छीले एकपटकमा 7 देखि 15 वटासम्म फुल पार्ने गर्दछ। चिर कालिज अन्नपूर्ण संरक्षण क्षेत्र, ढोरपाटन शिकार आरक्षी र रारा राष्ट्रिय निकुञ्जका साथै संरक्षित क्षेत्रभन्दा बाहिर म्याग्दी, बागलुङ र कर्णाली तथा सुदूरपश्चिममा पाइने अनुसन्धानबाट खुल्न आएको छ। म्याग्दीमा यो पन्छी काली गण्डकी, म्याग्दी नदी र रघुगङ्गाको तटीय क्षेत्रमा पनि पाइएको, तर पछिल्लो समय चिर कालिजको सङ्ख्या घट्दै गएको अनुसन्धानकर्ता चोखालले बताएका छन्।
मोरक्कोमा गत शुक्रबार आएको शक्तिशाली भूकम्पका कारण मृत्यु हुनेको सङ्ख्या करिब 2500 पुगेको छ। घाइतेहरूको सङ्ख्या 2476 पुगेको मोरक्कोको आन्तरिक मन्त्रालयले जनाएको छ। अमेरिकन जियोलोजिकल सर्भेका अनुसार मोरक्कोको माराकेसबाट 71 किलोमिटर दक्षिण पश्चिममा रहेको हाई एटलस माउन्टेनलाई केन्द्रबिन्दु बनाएर शुक्रबार राति 6.8 म्याग्निच्युडको भूकम्प गएको हो। स्थानीय समयअनुसार राति 11 बजे आएको भूकम्पको गहिराई 18.5 किलोमिटर रहेको बताइएको छ। तर भूकम्प प्रभावित पहाडी क्षेत्र पुग्ने सडकमा ठुला ढुङ्गाको अवरोधका कारण उद्धारमा ठुला उपकरणको प्रयोग गर्न नमिल्ने र उद्धारकर्ताले हातैको प्रयोग गरेर भग्नावशेषमा फँसेकाहरूको उद्धार गरिरहेको बीबीसीले जनाएको छ। बीबीसीका अनुसार धेरै व्यक्ति भूकम्पले बनाएको खण्डहरूमा बसिरहेको र राहत पर्खिरहेका छन्। हालसम्म मोरक्कोले बेलायत, स्पेन, कतार र युएईको सहयोग मात्र स्वीकारेको छ। मोरक्कोका आन्तरिक मामिला मन्त्रालयका अनुसार भूकम्पको धक्काबाट थुप्रै भवन तथा भौतिक संरचना भत्किएका छन्। कतिपय भत्किएका भवनमा मानिसहरू पुरिएर रहेको हुन सक्ने आंकलन गरिएको छ। मोरक्कोमा यसअघि पनि विभिन्न समयमा शक्तिशाली भूकम्पले ठूलो क्षति पुर्याएका थिए। 2004मा शक्तिशाली भूकम्प जाँदा 628 जनाको मृत्यु भएको थियो। त्यस्तै 2060को शक्तिशाली भूकम्पमा 12,000को ज्यान गएको थियो। बेलायती संसदका एक अनुसन्धानकर्ताले बेजिङका लागि सुराकी गरेको भन्दै प्रधानमन्त्री ऋषि सुनकले चीनको आलोचना गरेका छन्। बेलायती प्रजातन्त्रमा यस खालको हस्तक्षेप मान्य नहुने भन्दै प्रधानमन्त्री सुनकले चिनिया प्रधानमन्त्रीको कडा शब्दमा निन्दा गरेका हुन्। बेजिङका लागि सुराकी गरेको आरोपमा बेलायती संसदका एक अनुसन्धानकर्तालाई यसै वर्षको सुरुमा पक्राउ गरिएको खबर एक पत्रिकाले प्रकाशित गरेको थियो। भारतमा जारी G20 शिखर सम्मेलनका दौरान बेलायती प्रधानमन्त्री सुनकले यो विषय चिनिया प्रधानमन्त्री ली चियाङ सामु उठाएका हुन्। हाम्रो संसदीय लोकतन्त्रमा कुनै पनि किसिमको हस्तक्षेप स्वीकार्य नभएको भनी मेरा चासो स्पष्ट रूपमा राखेको छु, सुनकले नयाँ दिल्लीमा बेलायती मिडियालाई बताएका थिए। बेलायतको महानगर प्रहरी बलले आधिकारिक गोपनीयता ऐन अन्तर्गत गत मार्चमा 2 जनालाई पक्राउ गरेको पुष्टि गरेपछि दुई बीच भेट भएको हो। दुवैलाई कुनै अभियोग लगाइएको छैन। थप अनुसन्धानलाई थाँती राख्दै उनीहरूलाई अक्टोबरसम्मका लागि धरौटीमा रिहा गरिएको छ। बेलायत स्थित चिनिया दूतावासले विज्ञप्ति मार्फत सो आरोपलाई पूर्णत कपोकल्पित र दुर्भाग्यले भरिएको लान्छना बाहेक केही नभएको बताएको छ। सो विज्ञप्तिमा चीनले बेलायतका सम्बन्धित पक्षलाई उनीहरूका चीन विरोधी राजनीतिक दाउपेच बन्द गर्न आग्रह गरेको छ। उत्तर कोरियाली नेता किम जोङ उनले रुस जानको लागि रेल यात्रा सुरु गरेका छन्। नेता किम रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको शिखर वार्ताका लागि रुसको भ्लादिभोस्तोकतर्फ जाँदै गरेको बीबीसीले जनाएको छ। नेता किम विशेष बख्तर बन्द रेल चढेर रुसतर्फ गइरहेको सरकारी अधिकारीलाई उद्धृत गर्दै दक्षिण कोरियाली सञ्चार माध्यमले जनाएका छन्। तर उत्तर कोरियाका सरकारले भने किमको भ्रमणबारे कुनै पनि जानकारी सार्वजनिक नगरेको बीबीसीले जनाएको छ। किमले आज मङ्गलबार रुसी राष्ट्रपति पुटिनसँग भेट गर्ने कार्यक्रम रहेको छ। अमेरिकी अधिकारीहरूले रुसी राष्ट्रपति पुटिनले उत्तर कोरियासँग हतियार किन्न खोजिरहेको दावी गरेका छन्। युक्रेन युद्धका कारण पछिल्लो समय अन्तर्राष्ट्रिय दबावमा परेका पुटिनले अहिले उत्तर कोरियासँग मिसाइल लगायत अत्याधुनिक हतियार खोजिरहेको अमेरिकाको दावी रहेको छ। अहिले अमेरिका, दक्षिण कोरिया र जापान बीच सुरक्षा सहकार्य भइरहेको छ। छिमेकी देश उत्तर कोरियाले पनि मस्कोसँग सैन्य सहकार्यको प्रयास गर्दै आएको छ। कोरोना महामारीपछि उत्तर कोरियाली नेता किम पहिलो पटक विदेश भ्रमणमा निस्किएका छन्। राष्ट्रिय एकता नामको भारतीय सङ्गठनले नेपालका लागि चिनिया राजदूत छन सोङ विरुद्ध नाराबाजी गर्दै काठमाडौँमा र्याली निकालेको छ। प्रदर्शनकारीले चिनिया राजदूतलाई फिर्ता गर, चिनिया विस्तारवाद मुर्दाबाद, आन्तरिक मामिलामा हस्तक्षेप बन्द गर, ऋण जाल चाहिँदैन, देश डुबाउन पाइँदैन जस्ता नारा लगाएका थिए। अभियानका केन्द्रीय संयोजक विनय यादवको नेतृत्वमा निकालिएको र्याली बबरमहलबाट नयाँ बानेश्वर पुगेर कोन सभामा परिणत भएको थियो। संविधान सभा सदस्य एवं अभियानका वरिष्ठ नेता बीपी यादवले चीनले तिब्बत र ताइवान जस्तै नेपालले उपनिवेश बनाउन खोजेको आरोप लगाएका थिए।
उनले नेपालसँग चीन सम्बन्ध बढाउनु भन्दा पनि नेपाललाई कसरी ऋणको जालमा फसाउने भन्ने विषयमा चिनिया राजदूत बढी सक्रिय रहेको आरोप लगाए। चिनिया राजदूत सङ्घले नेपाललाई भारतसँगको आर्थिक सम्बन्ध घटाएर चीनसँग थप घनिष्ठ हुन सुझाव दिएको अशोभनीय रहेको बताएका छन्। नेता यादवले चिनिया राजदूतको भनाइले नेपाल र भारतको आन्तरिक मामिलामा चीनले हस्तक्षेप गर्दै देशको राष्ट्रिय स्वाधीनतालाई खतरामा पारेको बताएका छन्। उनले नेपालले भारतसँगको व्यापार घाटा भोग्दै आएको र यसको उत्पादन क्षेत्र सङ्कुचित हुँदै गएको बताएका थिए। उनले चीनबाट नेपालले आर्थिक विकासको पाठ सिक्नुपर्नेमा जोड दिएका थिए। उनको भनाइको नेपालको आम जनताले स्वागत गरिरहेका छन् भने केही राजनीतिक दल, केही मधेसवादी राजनीतिक दल, नेपाली काङ्ग्रेसका नेताहरू लगायत केही नेताहरूले चाहिँ विरोध गरिरहेका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।